हाई गाइज, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल फ्यामिली सपोर्ट किचनमा। साथीहरू, आज हामीले बनाउने छौँ चाडपर्वमा र विशेष गरी पूजाआजामा प्रयोग हुने सेल रोटी। सेल रोटी बनाउनको लागि मैले यहाँ 1 किलो मोटो चामल लिएको छु। मोटो चामलबाट सेल रोटी बनाउँदा एकदमै मिठो हुन्छ। त्यही ल हेर्नुहोस् त, मैले मोटो चामल लिएको छु। अब यसलाई चाहिँ मैले मजाले धोएर यसलाई पानीमा भिजाएर मिनिमम पनि 3 घन्टा राख्नुपर्छ। मैले 3 घन्टा राखेको छु। यदि सक्नुहुन्छ भने होल नाइट राख्दा एकदम राम्रो है त। यहाँ चामल भिजेर रेडी भइसकेको छ। मैले पानी फालिसकेँ। ल हेर्नुहोस् त, यतिको भइसकेपछि अब मैले यसलाई आधा चाहिँ कनिका टाइपको अर्थात् हाफ दरदरा पिस्ने छु भने हाफ चाहिँ मैले यसलाई एकदम मसिनो गरेर पिस्ने छु है त। ल मैले ल्याडलको सहायताले मजाले मिक्सरमा यसरी आधा चामल भिजेको चामललाई राखेँ र यसमा चाहिँ मैले पानी खनाएँ है। यसरी पानी चाहिँ खनाइसकेपछि मैले यसरी मजाले मिक्सर घुमाइदिएँ। ल हेर्नु न साथीहरू, थोरै पानी बढी भइसकेछ। मैले कस्तो ख्याल गर्ने बिर्सेछु, किनभने दरदरा पिस्दाखेरि पानी कम खान्छ भन्ने कुरो है। मैले चाहिँ अब यसमा थोरै बढी राखेको छु है, दरदरा पिसेको छु। चामल बढी भएको हुनाले अब अर्कोचोटि पिस्दाखेरि चाहिँ मैले यसमा एकदम कमभन्दा कम राख्ने छु है त। ल हेर्नुहोस् त, यसरी मजाले सबै राखेँ। अब यसमा चाहिँ मैले 2 चम्मच जति मैले यसरी घिउ राखेँ र यसमा यत्तिकै मजाले मैले यसरी मजाले घुमाएँ है। ल हेर्नुहोस् त, यसरी घुमाउँदाखेरि यो मिक्सरले अलि राम्ररी पिसेन, त्यसैले मैले अर्को मिक्सरमा राखेर पिसेँ। ल हेर्नुहोस् त, गाढा भएको छ है। अब यसलाई मैले चाहिँ दुईटैलाई मिक्स गरिसकेँ है, मतलब खनाएँ। यस भाँडामा यसरी खनाउनु पर्छ। खनाइसकेपछि यसलाई चाहिँ राम्ररी हातले यसरी मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, कति राम्रो गाढा भएको छ है। यो अझै पनि हल्का पातलो छ। अब यसलाई चाहिँ मैले यसरी मिक्स गरिसकेपछि यसलाई चाहिँ मैले ढाकिदिन्छु। ढाकेर लगभग यसलाई 2-3 घन्टा फेरि रेस्ट दिनुपर्छ है। यसरी रेस्ट दियो भने यो मजाले फुलेर बाक्लो हुन्छ। ल हेर्नुहोस् कति बाक्लो भइसकेको छ है। यतिको बाक्लो हुनुपर्छ है। अब यो चाहिँ रेडी त रेडी छ। अब यसमा चाहिँ हामीले फेरि चिनी मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले यहाँ चाहिँ चिनी 200 ग्राम लिएको छु। यदि तपाईँलाई अलि बढी गुलियो खान मन लाग्छ भने अलि बढी राख्दा हुन्छ। त्यसैको मैले सेन्टको लागि है, अर्थात् इलायचीको धुलो अनि सौँफ राखेको छु। सौँफ चाहिँ तपाईँहरूले स्किप गर्नु नि सक्नुहुन्छ, तर मलाई एकदम लास्ट मनपर्छ, त्यही भएर राखेँ। हल्का फुलाउनको लागि मैले बेकिङ सोडा राखेको छु। थोरै राखेर मजाले अब अर्को साइडतिर मैले ल हेर्नुहोस् त, तेल तात्न छोडिदिने छु। आरोमाको लागि मैले यहाँ घिउ पनि मिक्स गरेँ तेलमा है। साथीहरू, तपाईँहरूले पनि मिक्स गर्न सक्नुहुन्छ। यसरी मिक्स गर्दा एकदम मिठो हुन्छ है त। अब मैले चाहिँ यसो बिजी भएको हुनाले मैले ढाकेर राखेको थिएँ। यसलाई खोलेर मजाले अघिको मैले यसलाई चाहिँ मिक्स गरेँ है साथीहरू। यसरी मिक्स गरिसकेपछि यो केही पातलो हुन्छ चिनी राखिसकेपछि गाइज है। तपाईँहरूले अब यसमा चाहिँ कसरी बाक्लो बनाउने भन्दाखेरि थोरै तपाईँहरूले 2-3 चम्मच जति मजाले यसरी मैदा राखेर अर्थात् कर्न स्टार्च राखेर फेरि तपाईँले मिक्स गर्न सक्नुहुन्छ। मैले पनि यसरी मिक्स गरिसकेँ है। मिक्स गरिसकेपछि ल हेर्नुहोस् त, गाढा भइसकेको छ। ल हेर्नुहोस्, मजाले मिक्स गर्नुपर्छ। यसरी गाढा हुन्छ। यसरी घुमाउँदाखेरि हल्का यसरी रोटीको सेप लिएको छ। ल हेर्नुहोस् है त, यतिको चाहिँ हुनुपर्छ मिनिमम पनि। यो एकैछिन राख्दा झन् पछि झन् गाढा हुँदै जान्छ है। ल हेर्नुहोस् है त, जति फिटो त्यति राम्रो। यसलाई रेस्ट दिन सक्नुभयो भने अझ राम्रो है त। यहाँ हाम्रो तेल तातिसकेको छ। अब यसलाई चाहिँ मैले यसरी मजाले घुमाइसकेको छु है। यदि तपाईँहरूसँग होइन कराई, किटको कराई हुन्छ भने तपाईँहरूले किटको कराई गहिरो खालेमा बिचमा दियालो जस्तो राखेर होइन त्यसरी घुमाउनु भने एकदम सजिलो हुन्छ यो घुमाउनलाई है। यसरी हातले घुमाउँदाखेरि अलि गाह्रो हुन्छ। मसँग यही फ्राई प्यान थियो, त्यसैले मैले यसमा बनाएको छु। यदि तपाईँहरू भर्खरको बिगिनर हुनुहुन्छ भने तपाईँहरूले किटको कराई लिएर अलि हल्का गहिरो खाले त्यो घुमाउँदाखेरि जे होस् त्यो तपाईँको दियोको वरिपरि बस्ने हिसाबले सट्ट जताडो घुमाए पनि त्यही गरेर बस्छ होइन, एकदम साइजको बन्छ। त्यो हिसाबले बनाउन सक्नुहुन्छ। यदि नभए यसरी नै बनाउन सक्नुहुन्छ है। मसँग थिएन, त्यसैले मैले यसरी हातले सरर गरेर घुमाएर यसरी बनाएँ। ल हेर्नुहोस् त, कस्तो राम्ररी मजाले पाकेको छ है। यसरी दुईतिरै उल्टाइ पल्टाइ गरेर रातो हुने बेलासम्म मजाले पकाउने है। पकाइसकेपछि यसलाई मजाले निकाल्ने होइन, निकाल्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्ररी पाकिसकेको छ। तपाईँहरूले कसरी बनाउनु भयो दसैँ तिहारमा होइन,
बनाउनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है। यदि मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला च्यानल। यसरी मैले सबै सेल रोटी बनाइसकेँ है। बनाइसकेपछि ल हेर्नुहोस् है त गाइज कस्तो बनायो नि त, कस्तो दामी बनेको छ। वाउ, यतिन्जेल हाम्रो च्यानललाई हेरेर सपोर्ट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याभ अ नाइस डे, गुड बाई।